नमस्कार नेपाल अनि नमस्कार दुबई। आज बोल्छु आज जुन यो कार्यक्रम जुन आयोजना गर्नुहुने हाम्रो कमल ऋषि दिन मल्ल ठकुरी लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै दुबईमा बस्ने सर्वप्रथम हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिँदै र आज यस कार्यक्रमका प्रमुख अतिथि रुलिङ फ्यामिलीका सदस्यज्यू र नेपालबाट आउनुभएका सम्पूर्ण पाहुनाहरू सम्पूर्णलाई मेरो तर्फबाट र नेपालको तर्फबाट म शुभकामना भन्न चाहन्छु र खास गरेर म तपाईँहरूसँग एउटा जिज्ञासा एक दुईवटा जिज्ञासा मात्रै गर्न चाहन्छु। म धेरै तपाईँहरूको समय लिन चाहन्नँ किनभने दुई बजी सुरु हुने प्रोग्राम अहिले लगभग 7 बज्न लाग्यो र कलाकारहरू आउँदा आउँदै होइन त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग विगत 30 वर्ष अगाडि म दुबई आएको थिएँ। म पनि तपाईँहरू जस्तै काम खोज्दै स्विजरल्यान्ड जाँदाखेरि एक दिन म दुबई बसेको थिएँ 30 वर्ष अगाडिको दुबई। अहिले 30 वर्ष पछाडि मलाई यहाँका अधिराज कुमारबाट चाहिँ निम्तो भएर चाहिँ मैले म नेपालबाट चाहिँ आउँदाखेरि मैले 30 वर्ष अगाडिको दुबई र 30 वर्ष पछाडिको दुबईमा धेरै फरक देखेँ। पहिलोचोटि म दुबई आएँ मैले यहाँका अधिराज कुमारलाई लिएर गएँ। दोस्रोचोटि दुबई आउँदाखेरि मैले थर्पट्ट प्रश्न छ दुबई आउनुभएका नेपालीहरूको सबहरू भनेर मैले सुने। मैले हवाइजहाजबाट उत्रेर गाडीमा चढ्ने बित्तिकै त्यो कुरो सुन्दाखेरि म एउटा काममा आएको मलाई छटपटी मात्रै भयो। मैले ती सबहरू व्यवस्थापन गर्नको लागि भीमल्ल भाइ र कमल ऋषि भाइसँग मेन सल्लाह गरेर यो सबलाई जसरी पनि लानुपर्छ भनेर मैले त्यो पहल गरेर ती सबहरू जाने काम भइरहेको छ। मैले लगभग 8 वटा सबहरू हाम्रा पुगिसकेका छन्। योपल्ट अरू 3 वटा सब म आफै लिएर जाँदैछु। म तपाईँलाई एउटा के भन्न चाहन्छु भने हाम्रो देश हाम्रा देशका नेताहरूलाई आज म विदेशमा आएर त गाली गर्दिनँ तर हाम्रा देशका नेताहरूलाई दुःखको साथ म तपाईँहरूलाई भन्छु तपाईँहरूले यदि पैसा पठाउनु भएको थिएन भने आज नेपाल भोको हुन्थ्यो नेपाली भोका हुन्थे। त्यसले गर्दाखेरि तपाईँहरूलाई म हृदयदेखि म अब मैले बोल्ने शब्द छैन मैले के भन्नु भनेर र म दोस्रोचोटि दुबई आउँदाखेरि सबहरू लिएर गएँ। तेस्रोचोटि फेरि दुबई आउँदाखेरि मैले एकजना भनगढीकी बहिनी एक्सिडेन्ट भएर कोमामा छिन् भन्ने सुने। हस्पिटलको 66 लाख रुपियाँ पैसा 2 लाख दिराम बुझाउन बाँकी छ भनेपछि मैले फेरि कमल ऋषि भाइलाई कमल ऋषि भाइहरूलाई भनेर त्यो पैसा व्यवस्थापन गरेर हामीले फेरि त्यो बहिनीलाई लिएर गयौँ। अहिले तेस्रोचोटि हेर्नुहोस् नेपालीबाट नेपालीहरू ठगिएका छन् दुबईमा। यो काम नगर्नुहोस् यो काम नेपालीहरू भन्छु नेपाली दलालहरूलाई म भन्छु यहाँबाट दुबईमा नेपालीबाट नेपाली ठगिएको छ कुरा बुझ्नुहोस् दलहरूले ठगेको छ। त्यसले गर्दाखेरि 16 जना नेपालीहरू जुन अलपत्र त्यस छतमा सुत्दा रहेछन् 16 जना नेपालीहरू घाउै घाउ निस्केको रहेछ 50 डिग्रीको तातोमा। मैले ती 16 जना नेपालीलाई अस्तिको चोटि कोठामा लगेर होटलको कोठामा लगेर खुवाएर राखेको छु अहिले र तिनीहरूको पासपोर्ट पनि रहन्छ तिनीहरूको कुनै एउटा कागजपत्र रहन्छ त्यो कागजपत्र बनाउन लगाएर पर्सि बजाउँदाखेरि ती सबसँगै ती भाइहरू 16 जनालाई लिएर जाँदैछु। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको लागि हिजो कोही सरकार गार्जेन बनेन। दुःखका साथ म तपाईँलाई के भन्छु भने तपाईँहरूले त जसरी यहाँबाट दुःख गरेर पैसा पठाउनुहुन्छ त्यो पैसा पनि तपाईँको अहिले के हुँदैछ भन्दाखेरि युएनै आउँदैछ नेताहरूले ल्याउँदैछन्
केही व्यापारीहरूले ल्याउँदैछन्, लन्डन पुर्याउँदैछन्, अमेरिका पुर्याउँदैछन्, सिङ्गापुर पुर्याउँदैछन्, देश कार्ड पल्टेको पल्टैछ। तपाईँहरूले यो कुरा बुझ्नुहोस्, देश कार्ड पल्टाएका पल्टाइछन्। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, म यहाँ नेकपा एमालेको नेता भएर बोलिरहेको छैन, म दुर्गा प्रसाद एउटा समाजसेवी भएर बोल्दैछु। तपाईँहरूलाई दुबईमा या युएईमा या साउदी अरबमा तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भनेदेखि म नेपालमै भए पनि सम्झिनुहोस्, तपाईँहरूको गार्जेन अन्डर दुर्गा प्रसाद जतिखेर पनि तयार छ, यहाँ आउन जति तयार छ। र अर्को कुरो, मैले यस पछाडि मैले जुमा लाल मक्तुम जो अभिराज कुमार हुनुहुन्थ्यो, उहाँ मेरो पार्टनर पनि हुनुहुन्छ, उहाँसँग मैले एउटा कुरा गरेँ। दुबई युएईमा धेरै नेपालीहरू जेलमा हुनुहुन्छ अरे, एउटा के अरे उहाँहरूलाई के अरे तपाईँहरूले आम माफी गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस्। एउटा उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, हामी हिन्दू पनि होइनौँ, मान्दैनौँ, मुस्लिम पनि मान्दैनौँ, रगतको नाता पनि मान्दैन, एउटा भावनाको नाता हुँदो रहेछ दुर्गा प्रसाईसँग, त्यो नाता भयो मेरो भनेर लेख्नु भएको थियो। मैले उहाँलाई केही कुरो भनेपछि उहाँले हामीले गर्न सक्ने नाम टिपेर ल्याउनुहोस्, हामीले यहाँ कुरा गरेर हामीले सहयोग गर्छौँ भनेर भन्नुभएको छ। अब म युएईमा भएका जेलमा भएका मान्छेलाई आम माफी गराएर लाने पहल गर्दैछु। तपाईँले यो कुरा पनि बुझ्नुहोस् म गर्छु, किनभने जेल जस्तो ठाउँमा अनावश्यक रूपमा मैले उहाँलाई भने तपाईँहरूले यहाँ दिनमा एक दिनमा 100 दिरम भए पनि खर्च त छ नि, त्यसलाई अनावश्यक खुवाएर राख्नुभन्दा उसलाई आजाद गरिदिनुहोस्, नेपालमा जान्छ ऊ, फेरि यहाँ फर्केर आउँदैन भनेर मैले त्यो पनि भनेको छु। र म अब समय लिएर त्यो गर्दै अब यहाँ तपाईँहरूको चाहिँ यो नाचगानको समय पनि आइरहेको छ, कमल भाइ पनि यहाँ आँचिरहेछन्, रिमा बहिनीले अघि आधी घन्टा खाइदिनु भयो, लुगा लाउँदा लाउँदै सुनेँ मैले, रिमा बहिनीको लुगा कस्तो लुगा आउँछ थाहा छैन होइन, त्यसले गर्दाखेरि अब उहाँहरू बोल्नुहोस् भन्नुहुन्छ, तपाईँहरू बोल्छ ठिक छ, म तपाईँहरूलाई बोल्छु, कुनै दिन बोल्छु, म बोल्ने भन्दा काम गर्ने मान्छे हो, नेपाल बनाउने हो कि होइन तपाईँहरू भन्नुहोस् पहिला, नेपाल बनाउने हो नि दुर्गा प्रसादलाई एकपल्ट साथ दिनुहोस् तपाईँहरूले, एकपल्ट म मुलुक बनाएर देखाइदिन्छु। र तपाईँहरूलाई एउटा वचन दिन्छु, हाम्रा युवा युवतीले मैले एउटा देखेको छु, 6 महिनाको दुधे बालक छोडेर नि सहकारी र लघुवित्तको ऋण तिर्न नसकेर 6 महिनाको दुधे बालक छोडेर मेरा चेलीबेटीहरू नि साउदी अरब कतार र दुबई आएको मेरा आँखाले देखेको छु। म यसको अन्त्य गराउन चाहन्छु, म यसको अन्त्य गराउन चाहन्छु। त्यो भन्दै म तपाईँहरूसँग बिदा लिन्छु अहिले, जय दुबई, जय नेपाल, जय मेरा दाजुभाइ दिदीबहिनीहरू, नमस्कार।